आज हामी कक्षा 9 को गणित विषय को पेज नंबर 94 पाठ 4 क्षेत्रफल अभ्यास 5.1 को समाधान गर्न गएका छौं। सबभन्दा पहिले यहाँ ध्यान दिने कि दुईटा चाहिँ यो ग्रीन कलर को के लेखेको छ भन्दाखेरि तीनटै भुजा बराबर छ भने समबाहु त्रिभुज भनेको इक्विलेटरल ट्रायंगल, दुईवटा भुजा बराबर छ भने समद्विबाहु त्रिभुज आइसोलेसन ट्रायंगल, तीनवटा भुजा फरक फरक नापको छ भने विषमबाहु त्रिभुज अर्थात स्क्वायर ट्रायंगल। अर्को यहाँ यो कसको सम विषमबाहु त्रिभुज को यहाँ हेरोन्स फर्मुला छ, त्यसले निकाल्छ यस भनेको अर्ध परिमितीय त्रिभुज को। अब क्वेशन में जाँदा क्वेशन अनुसार समाधान गर्दा क्वेशनले के भन्छ, पहिलो क्वेशन विषमबाहु त्रिभुज भनेको के हो, के बुझिन्छ है। यहाँ लेखेको छ विषमबाहु त्रिभुज भनेको तीनवटै भुजा को नाप फरक फरक भएको त्रिभुज हो। अर्को यहाँ लेखेको छ के भन्दाखेरि कि त्रिभुज को तीनवटा भुजा को नाप चाहिँ क्रमशः PQR छ भने त्रिभुज को अर्ध परिमिति कति हुन्छ, तीनटैको PQR छ भने अर्ध परिमिति P + Q + R/2 हुन्छ। अर्को छ विषमबाहु त्रिभुज को क्षेत्रफल हेरोन्स को अनुसार कस्तो छ भन्दाखेरि यहाँ रुट अंडर S भनेको सेमी पेरिमिटर भनेको अर्ध परिमिति S * S - A * S - B * S - C रुट अंडर यहाँ S को सेमी पेरिमिटर भनेको त अर्ध परिमितीय त्रिभुज को। अब यहाँ सबैको समाधान निकाल्नु छ। तो यहाँ ध्यान दिने एक को सामने के छ BC, तो पहिले यहाँ हेर्नु छ ABC, यहाँ लेख्दा पहिले ABC ट्रायंगल में अब AB यो कसको सामने छ C को सामने, त्यसैले त्यो के भ्यालु C भ्यालु, त्यसैले यहाँ C गरेछ। फेरि BC यो के को सामने छ A को सामने, त्यसैले त्यो के भ्यालु A भ्यालु। त्यस्तै AC यो के को सामने छ B को सामने, त्यसैले यो B भ्यालु। त्यही अनुसार चाहिँ सेमी पेरिमिटर A + B + C निकाल्दाखेरि 24 आयो। अब फर्मुला युज गर्दाखेरि S भनेको 24 सेमी पेरिमिटर सब चाहिँ ABC भनेको तीनटैबाट के माइनस गर्दै गयो अनि मल्टिप्लाई गर्दाखेरि यति आयो, रुट अन गरेपछि कति 96 cm²। त्यस्तै गरी MNO मा छ, MNO लाई पनि के गर्ने यहाँ मान्ने, मानु MNO मा MN छ, यहाँ O भनेको C जस्तै भयो, यहाँ सामने के राख्ने C राखिदियो। फेरि NO त्यो सामने A जस्तै M हो सुरुवातको A राख्ने। फेरि MO भनेको यो ठीक सामने कसको सामने छ यो MN भनेको B को सामने B जस्तै मान्ने है, अनि B भयो। तीन साथ सेमी पेरिमिटर निकाल्यो हैन, सबलाई जोडेर तीनटालाई जोडेर चाहिँ 2 ले डिभाइड गरेर आयो। त्यही S भयो, यसबाट सबले ABCD घटाएर ABC घटाएर 24 cm। त्यस्तै गरी PQR मा सेम त्यही PQR जस्तै ABC जस्तै बुझ्ने है। तो PQ भनेको R भनेको लास्टमा C, त C राखे। फेरि QR भनेको सामने P भनेको A राखे। त्यस्तै PR भनेको B, PQ मा AB मा B, B मानेर राखे। तीनटा यहाँ सेमी पेरिमिटर निकालेर जोडेर 2 ले 21 आयो, 21 ले सबमा चाहिँ माइनस गरेर मल्टिप्लाई गर्दै आयो। त्यस्तै घ मा पनि के छ यहाँ भन्दाखेरि DEF, मानु यो ABC जस्तै भयो हैन, मानु त DE भनेको F को सामने छ, यो केवल C भ्यालु। त्यसपछि DE अनि EF त यो D को सामने छ A भ्यालु, अनि यो DE के थियो F को सामने C भ्यालु, अनि EF D को सामने छ A भ्यालु मानौ। तब आयो के FD यो के को सामने छ E को सामने B भ्यालु, ABC जस्तै यहाँ माने। त्यो अनुसार निकाल्दाखेरि तीनटाले जोड्दियो, डिभाइड गर्दाखेरि कति आएछ 2 ले 27, 27 ले सबमा 27 ले मल्टिप्लाई गरेर प्रत्येकको चाहिँ भुजासँग गर्ने माइनस गर्ने र रुट अन गरेर स्क्वायर रुटमा जे आउँछ त्यो चाहिँ क्षेत्रफल भयो। अब त्यस्तो गरी यहाँ दिएछ समस्या। अब यो समस्या समाधान गर्दाखेरि दुईवटा यहाँ लेख्ने, यो चतुर्भुज दुईवटा विषमबाहु त्रिभुज छ, सबैको भुजा के छ नाप फरक फरक छ। त्यही फर्स्ट जस्तै के गर्ने यहाँ अब पहिले एउटाको निकाल्ने ABC को, त ABC को निकाल्दाखेरि सबमा ABC, यहाँ A को सामने के छ यहाँ AB मा यो C के सामने C कति भ्यालु 3 सेन्टिमिटर। फेरि BC भनेको एक सामने A भ्यालु 5 cm र AC भनेको B को सामने त B भ्यालु AC भनेको B, त B बराबर 7 cm। तीनटालाई जोडेर
अर्थ परिमित निकाल्ने अनि त्यो यसबाट यसलाई सब एबिसी घटाउने यति आयो। त्यसपछि फेरि अब के गर्ने अर्को ट्रायंगल पनि लिने। यो अर्को के छ भन्दाखेरि एसीडी लिँदाखेरि एसी त यो डी को सामने सी मान्ने, फेरि सीडी ए को सामने ए मान्ने, फेरि एडी सी को सामने त्यो के भ्याल्यु एसीडी यो बी भइहाल्यो त बी राख्ने। यो तीनटैलाई जोडियो। अब दुईटैको चाहिँ दुईटै भाग जोड्दाखेरि यहाँ यो र यो दुईटै जोड्दाखेरि क्षेत्रफुजको चाहिँ फेरि प्राइज यो A1 भयो, माथिको A2। त्यस्तै गरी सबै त्यस्तै छ PQRSमा। त पहिले PQS एउटा लिए, त्यहाँ फेरि माने PQSमा PQ, त्यहाँ PQ भनेको यो S को सामने छ भनेको C, फेरि QS P को सामने छ भने A, फेरि PS Q को सामने छ भने B। तीनअनुसार के गर्ने तीनटैलाई जोड्ने, दुईले डिभाइड गर्ने, त्यो सिम्पिट र अब यस राखेर सब चाहिँ भुजाबाट घटाउँदै जाने, लास्टमा मल्टिप्लाई स्क्वायर रुटबाट निकाल्ने के आउँछ। अब रुटबाट निकाल्यो त्यो आयो। फेरि त्यस्तै गरी अर्को के छ भन्दाखेरि QRS। त QRS ABC जस्तै त QRSमा QR त्यसको सामने छ C भ्याल्यु, RS Q को सामने A भ्याल्यु र QS R को सामने B भ्याल्यु। त्यसअनुसार तीनटैलाई जोड्यो अनि कति भयो भन्दाखेरि 19। अब 19ले सब यो 19 गुणे अब जति पनि एबिसी को जुन भ्यालु छ त्यो भ्यालु के गर्ने घटाउँदै जाने। 19 माइनस यो कति छ 10, फेरि 19 माइनस 16, 19 माइनस 12 अनि सबलाई मल्टिप्लाई गर्ने, रुट आयो, रुट हटाउने 59.92 भयो। अब यो दुईटैले जोडेपछि चतुर्भुज PQRS को भ्यालु आएछ, क्षेत्रफल आएछ। क्वेसन यही हो। 5.1 को एउटा यो, अर्को त्यो 3 सम्म समाधान भएछ। अनि समाधान यही हो। धन्यवाद।